Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार। रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई गद्दारको संज्ञा दिँदै नयाँ पार्टी खोल्ने खनाल नेपाल समूहको तयारी। एमालेले समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा अर्को सरकार बन्न कठिन। निषेधाज्ञा थप्ने बारे निर्णय लिन उपत्यकाका सूर्यहरूको बैठक बस्दै एसोसिएमसी निर्देशक समितिको प्रमुख कार्यकारी अधिकृतमा बालानन्द शर्मा नियुक्त। भारतमा पछिल्लो 40 दिन यताकै थोरैमा कोरोना संक्रमण पुष्टि। निको हुने दर बढेपछि अस्पतालमा अक्सिजनको अभाव कम। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली आज इराक जाँदै। ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खाना पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सुरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। अब खबर विस्तारमा। पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाहीमा परेका नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओली कम्युनिष्ट आन्दोलनको गद्दार भएको टिप्पणी गरेका छन्। आफूहरूले पार्टीलाई जोगाएर यहाँसम्म ल्याएको बताउँदै उनले कार्यवाहीको कुनै अर्थ नरहेको बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले ओलीले आफूहरूलाई धकेलेर बाहिर निकाल्न खोजेको आरोप लगाएका छन्। नेता नेपालले कम्युनिष्ट पार्टीलाई क्रान्तिकारीकरण गरेर अगाडि बढ्ने सोच रहेको भन्दै यस विषयमा छलफल भइरहेको पनि बताएका छन्। यसैगरी नेता भीम रावलले आफूहरूलाई गरिएको कार्यवाही हास्यास्पद भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा नेता रावलले राष्ट्रघाती काम गर्ने ओलीले साधारण सदस्यबाट हटाएको भन्नु फुटवादको निरन्तरता भएको उल्लेख गरेका छन्। एमालेका पूर्व प्रमुख समेत रहेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी संस्थापन ओली पक्षले निष्कासन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पार्टीको स्थायी कमिटी बैठकले पार्टी हित विपरीत अनुशासनहीन कार्य गरेको ठहर गर्दै उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। यता परराष्ट्र मन्त्री समेत रहेका एमालेका प्रवक्ता प्रदीप केवालीले खनाल नेपाल लगायतका नेताले अनुशासनहीन, अराजक, अनैतिक र अलोकतान्त्रिक चरित्र अपनाएर पार्टी हितमा गम्भीर अपराध गरेकोले कार्यवाही गरेको जिकिर गरेका छन्। गेवालीले आफ्नै पार्टी अध्यक्ष, दलका नेता र प्रधानमन्त्रीलाई पदबाट हटाउन विपक्षी पार्टीसँग मिली विपक्षी दलका नेतालाई प्रधानमन्त्रीमा निर्वाचित गराउन हस्ताक्षर सहित समर्थन गर्ने जस्ता अपराधपूर्ण र अलोकतान्त्रिक कार्य गरेकाले उनीहरूलाई पार्टीको सदस्य समेत नरहने गरी कार्यवाही गरेको बताएका छन्। नेकपा एमालेले समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा अर्को सरकार बन्न कठिन हुने देखिएको छ। हिजोको एमालेको स्थायी कमिटिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रदेश कमिटिलाई निर्देशन दिएसँगै मुख्यमन्त्री त्रिलोचन भट्ट अल्पमतमा पर्ने सम्भावना बढ़ेको छ। तर नयाँ सरकार बन्न पनि उत्तिकै कठिन देखिएको छ। सुदूरपश्चिममा 53 जना प्रदेशसभा सदस्य रहेकोमा बहुमतको लागि 27 जना आवश्यक पर्दछ, जसमध्ये एमालेका सभामुख सहित 25 जना सदस्य रहेका छन्। यस्तै माओवादी केन्द्रका 14 सांसद मध्ये 6 पट बोहरा एमालेमा प्रवेश गरेकाले जम्मा 13 जना सांसद रहेका छन्। मुख्यमन्त्री पद जोगाइरहन त्रिलोचन भट्टलाई अब 14 जना सांसदको आवश्यकता रहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मध्यरातमा बोलाउनु शुभ संकेत नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरालाई गए राति प्रधानमन्त्री निवासमा बोलाएको समाचार बाहिरिएसँगै ट्विटर मार्फत टिप्पणी गर्दै डाक्टर भट्टराईले प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले मध्यरातमा निवासमा बोलाउने र विदेशी दूतहरूसँग पटक पटक भेट्नु लोकतन्त्रका लागि शुभ संकेत नभएको बताएका हुन्। उनले खिलराज रेग्मी प्रकरण अन्तरिम संविधान कालको अपवाद भएको उल्लेख गर्दै सो कुरा नजिर बन्न नसक्ने बताएका छन्। डाक्टर भट्टराईले राज्यका प्रमुख अंग धुजा पारेर संविधान र लोकतन्त्र मास्ने खेल पूरा हुनु नहुने पनि बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा कोरोना संक्रमण मुक्त भएका छन्। प्रवक्ता शर्माले आज बिहान ट्वीट गर्दै आफू कोरोना संक्रमण मुक्त भएको जानकारी दिएका छन्। प्रवक्ता शर्मासँगै उनको सम्पूर्ण परिवार कोरोना संक्रमित भएका थिए। होम आइसोलेसनमा रहेका सबैको अवस्था सामान्य रहेको प्रवक्ता शर्माले जानकारी दिएका छन्। संक्रमित भएपछि प्रवक्ता शर्माले पार्टीको प्रवक्ताबाट समेत विदा लिएका थिए। शर्माले शारीरिक कमजोरी केही समय रहने सम्भावना भए पनि कोरोना संक्रमण मुक्त भएका छन्। उनले आफूलाई दिएको शुभेच्छाप्रति आभार प्रकट समेत व्यक्त गरेका छन्। उपत्यकाका 3 जिल्लाका काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज बस्दैछ। जारी निषेधाज्ञा 1 हप्ता थप्ने तयारीका विषयमा छलफल गर्नका लागि बैठक बस्न लागेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। गत वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा सकिन 2 दिन बाँकी रहँदा सिडिओको बैठक बस्न लागेको छ। उपत्यकामा संक्रमण जोखिम उच्च रहेकाले थप 1 साता निषेधाज्ञा लगाउने तयारी गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुली जानकारी दिएका हुन्। उपत्यकाका सचिवहरूको संयुक्त बैठकले निषेधाज्ञाबारे थप निर्णय गर्नेछ। सरकारले अमेरिका र बेलायतबाट 1 करोड़ डोज भ्याक्सिन ल्याउने गृह कार्य अघि बढ़ाएको छ। मुख्य सचिव शंकरदास बैरागीको निर्देशन अनुसार कार्यालयले अन्य मन्त्रालयसँग नियमित समन्वय गर्दै कोविड रोकथाम, नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन आवश्यक रणनीति, अख्तियार र नीतिगत सुधारमा समेत जोड़ दिँदै आएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण राज शर्माले जानकारी दिएका छन्। सोही अनुसार परराष्ट्र मन्त्रालयले अमेरिकाबाट 50 लाख डोज जोन्सन एण्ड जोन्सन भ्याक्सिन खरिद गर्न अमेरिकी सरकारलाई पत्राचार गरेको छ। यस सम्बन्धमा सम्बन्धित देशको दूतावास मार्फत समन्वय भइरहेको छ। त्यसैगरी बेलायत सरकारसँग 50 लाख परिणामकै खोप ल्याउन समेत आवश्यक पहल भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कोविड-19 संकट व्यवस्थापन केन्द्र सीएमसी निर्देशक समितिको प्रमुख कार्यकारी अधिकृत सीईओमा पूर्व रथी बालानन्द शर्मा नियुक्त भएका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले निर्देशक समितिको सीईओमा नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई नियुक्त गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। उनलाई सरकारले सचिव सरहको सेवा सुविधा दिएर नियुक्त गरेको हो। यसअघि उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको सीएमसीले खासै काम गर्न नसकेको गुनासो आएपछि प्रधानमन्त्रीको अध्यक्षतामा निर्देशन समिति बनाइएको छ। यसको लागि अध्यादेश समेत जारी भइसकेको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बस्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। गुणस्तरीय शिक्षाको लागि तपाईको सेवामा समर्पित गरिमा होस्टल एन्ड एजुकेशनल ट्रेनिङ सेन्टर। यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसरी तालिम समेत सञ्चालन भइरहेको छ। हाम्रा विशेषताहरू: न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने, कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने, एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने, आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने, होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा
समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था, चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा, शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। गरिमा होस्टल एन्ड एजुकेशनल ट्रेनिङ सेन्टर, बनेपा 10 पुल बजार। सम्पर्क नम्बर 9841 85 20 23, 9861 90 20 85 र 9860 04 05 72। होटल सीओ इंटरनेशनल प्राइवेट लिमिटेड, नियर पशुपतिनाथ टेम्पल, गौसला 9, काठमाडौँ। Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com. विश्रामपछि बाँकी खबरहरू। सगरमाथाको चौथो शिविरबाट 2वटा शव निकालेर हिजो काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको नेतृत्वमा भएको सफा हिमाल अभियान 2021 अन्तर्गत ती शवहरू निकालिएका हुन्। नेपाली सेनाले जारी गरेको प्रेस विज्ञप्तिमा ती शवमध्ये एकजनाको पहिचान खुलेको छ। सन् 2019 मा सगरमाथा आरोहण गरी फर्कने क्रममा मृत्यु भएका अमेरिकाको कोलोराडो निवासी 62 वर्षीय क्रिस्टोफर कुलिसको पहिचान भएको हो। अर्को शवको भने पहिचान खुली नसकेको सेनाले जनाएको छ। दुवै शव पुरुषको रहेको जनाएको छ। ती शवहरूको गत वैशाख 29 गते सफाईको क्रममा चौथो शिविर नजिकैको ढुङ्गाको चेपमा फेला परेका थिए। शवहरूलाई हेलिकप्टर मार्फत दोस्रो शिविरबाट आधार शिविरमा ल्याई कानूनी प्रक्रिया पूरा गरी काठमाडौँ ल्याइएको हो। बंगालको खाड़ीमा रहेको यास चक्रवातको प्रभाव नेपालमा पनि देखिन थालेको छ। लुम्बिनी प्रदेश हुँदै काठमाडौँ उपत्यकासम्म नै बादलका रूपमा यास चक्रवातको प्रभाव देखिन थालेको मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन्। चक्रवातको प्रभावले दिउँसोपछि सुदूरपश्चिम बाहेकका सबै प्रदेशहरूमा बादल लाग्ने र केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाड़ीमा रहेको चक्रवात आज र भोलि शक्तिशाली बनेर उत्तर पश्चिमतर्फ जाने देखिएको महाशाखाले सुनाएको छ। चक्रवातको प्रभाव अबका केही दिन नेपालमा पनि देखिने भन्दै जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन मार्फत सबैलाई सुरक्षित रहन अनुरोध गरेको छ। चक्रवातका कारण आज दिउँसोपछि बागमती प्रदेश 1 का उच्च हिमाली पहाड़ी भूभागका केही ठाउँमा हिमपात र हावाहुरी लाग्ने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन्। खबरमा अब विदेशको प्रसंग। भारतमा एक दैनिक विवरण अनुसार पछिल्लो 40 दिन यताकै थोरै 1,95,815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दैनिक 4 लाख भन्दा बढ़ीमा कोरोना पुष्टि भएकोमा केही दिनदेखि संक्रमण पुष्टि हुनेको संख्या घटिरहेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि हुने र निको हुने दरमा सुधार आए पनि ज्यान गुमाउनेको संख्यामा भने धेरै सुधार नभएको भारतीय संचार माध्यमले जनाएका छन्। पछिल्लो 24 घण्टामा 3,498 जना कोरोना संक्रमणका कारण ज्यान गएको छ। भारतमा नयाँ संक्रमणमा कम र निको हुने दर बढेपछि अस्पतालमा अक्सिजन लगायतको अभाव कम भएको छ। तर कोरोना संक्रमितमा देखिएको ब्ल्याक फंक्स अर्थात कालो ढुसीको समस्या बढ्दै गएपछि अर्को चिन्ता थपिएको छ। खबरको अन्त्यमा खेल प्रसंग। मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज इराक जाँदैछ। नेपाली टोली आज राति 10 बजे कतार एयरलाइन्सको चार्टर्ड जहाज मार्फत इराक जान लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले आउँदो शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न उतैबाट कुवेत जानेछ। विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा चाइनिज ताइपे र जुन 7 मा जोर्डन, जुन 11 मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने
गर्नेछ। मैत्रीपूर्ण खेल विश्वकप छनौट र एसियन कप छनौटका लागि राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले गत साता 23 खेलाड़ीको घोषणा गरेका थिए। विश्वकप छनौटमा नेपालले अहिलेसम्म 5 खेलमा एउटा जित तथा 4मा हार बेहोरेको छ। नेपाली टोली जेठ 29 गते नेपाल फर्कनेछ। रेडियो गौरव 97 मेगाहर्ट्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीलाई गद्दारको संज्ञा दिँदै नयाँ पार्टी खोल्ने खनाल नेपाल समूहको तयारी। एमाले समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा अर्को सरकार बन्न कठिन। निषेधाज्ञा थप्ने बारे निर्णय लिन उपत्यकाका सूर्यहरूको बैठक बस्दै सोसिएमसी निर्देशक समितिको प्रमुख कार्यकारी अधिकृतमा बालानन्द शर्मा नियुक्त। भारतमा पछिल्लो 40 दिन ताकै थोरैमा कोरोना संक्रमण पुष्टि। निको हुने दर बढेपछि अस्पतालमा अक्सिजनको अभाव कम। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली आज इराक जाँदै। हवस् त रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बस्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।